मा के भनेदेखि गर्दाखेरि कुनै पनि मानिसले त्यसलाई किन अवरोध गर्ने काम गर्नु हुँदैन, त्यसलाई किन सहजतापूर्वक के भनेदेखि त्यसलाई किन दिनुपर्छ। सेक्युरिटी इज सेक्युरिटी, भन्छ सेक्युरिटीमा नो कम्प्रोमाइज भन्ने चलन छ। सेक्युरिटी बन्दुके पुलिस कि फुलिस हौ भनेर उहाँले सत्तो सराप गर्नुभएको छ। बिचरा बरा बिचरा त्यो ड्युटीमा खटिएका जुनियर प्रहरीहरूको विषयको पनि किन गल्ती देखियो। मलाई लाग्छ के भनेदेखि त्यहाँ खटिने प्रहरीको गेन्देखिले पनि केही के भनेदेखि उन मिस्टेक जस्तो एउटा पनि आइरहेको छ नि, तम शब्द प्रयोग गरेको भनेर भने आस्था राउतले एकछिन मानिलिउँ, आस्था राउतले किन गल्ती गरिन्, गलत कुरा गरिन्, तर प्रहरीले त भन्ने शब्द प्रयोग गर्नु, आस्था राउतले कुनै जस्तै आस्था राउतले के भनेदेखि जुन के भनेदेखि सेक्युरिटीको सम्बन्धमा त्यो चेक गर्दाखेरि उनले सहजतापूर्वक त्यसलाई के भनेदेखि चेक गर्न दिनुपर्नेमा केही आपत्तिजनक व्यवहार के भनेदेखि भएको छ। साथै तपाईँले फेरि यो कुरा पनि हामीले भुल्नु हुँदैन है, फेरि त्यो के हो भने एउटा प्रहरीमा पनि एउटा के भनेदेखि के एउटा उनीहरूलाई ट्रेनिङ अथवा उनको सेलिब्रेटी भइरहे उहाँ हुनुभयो, हामीलाई पनि कुनै पनि हामी लगायत सर्वसाधारणमा पनि ततर मम भन्न पाइँदैन भनेको छ भने त्यसमा उसले पनि एक्सक्युज गर्नुपर्छ, किनभने कसैलाई पनि दुर्व्यवहार अपमान गर्न पाइँदैन, राम्रोसँग ट्रेनिङ दिनुपर्छ त्यस विषयमा, त्यो एउटा पक्ष हो। त्यसको राउतले चाहिँ के भनेदेखि त्यो घटना भइसकेपछि त्यहाँ बसेर सेटल गर्ने अथवा त्योभन्दा माथिल्लो प्रहरी अधिकृतलाई त्यो कुरा भन्ने र त्यसलाई त्यो कुरालाई त्यहाँ सेटल गर्न मिलाउनु पर्ने अवस्था थियो, तर उनले भावेशमा आएर एउटा सिङ्गो प्रहरी संस्थालाई सर बनिसकेका नेसनल फिगर बनिसकेका व्यक्तित्वहरूले आफ्नो व्यक्तित्व पनि मेन्टेन गर्नुपर्छ, कृतित्व पनि पर्छ। अब मलाई जहाँसम्म लाग्छ अहिले आस्था राउतजीले मलाई हेप्नी भन्ने टाइपले छाती पिटेर एलान गर्नुभएको छ, उहाँले आवेशमा आएर भावावेशमा आएर नै अपमानित हुने गरेर डन्टे भन्ने बन्दुकै भन्ने जुन शब्द प्रयोग गरेर त्यस पनि सामाजिक सञ्जाल त्यस पनि विद्युतीय सञ्जालमा जुन के हाल्ने के जो काम गरिन् त्यो के भनेदेखि उनको के गलत कुरा हो। र यसै पनि तपाईँको गायक कलाकारहरू रियाक्टिभ हुन्छन्, चाँडो चाँडो रिसाउँछन्, सानातिना कुरामा पनि प्यासन्स देखाउन सक्दैनन्, उनीहरूले चाँडो प्रतिक्रिया देखाउँछन् भन्ने कुरा त छँदैछ। हो म गर्नुपर्ने थियो त्यो व्यवहार के अरे नभएको प्रहरीबाट पनि के भनेदेखि त्यहाँ ऊ इमोसनमा आइन होला, आइसकिसकेपछि के भने उनले पनि प्रहरीले पनि त भन्ने शब्द के नै प्रयोग गर्नु हुँदैन थियो, नागरिकले त भन्नुभएन नि त, ऊ त सम्मानित मान्छे हो नागरिक भनेको नि। त्यो त अब खोज्नु पर्यो, भोलि प्रमाणदेखि रूपमा के खोजेर के भनेदेखि लिएर आउनु पर्यो। सुब्रिन नमस्ते, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँहरूलाई। आज हाम्रो साथमा हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम, साथै वरिष्ठ अधिवक्ता हाम्रो बहादुर कार्की हुनुहुन्छ, उहाँ कानुनविद पनि हुनुहुन्छ। आज हामी उहाँसँग थोरै आस्था राउतको विषय पछिल्लो समयमा सामाजिक सञ्जालमा व्यापक भाइरल बनिराखेको छ त्यो विषयलाई आज हामी थोरै चर्चा परिचर्चा गर्नेछौँ। पुण्य सर अनि पूर्ण बहादुर सर स्वागत छ हजुरहरूलाई। धन्यवाद, हजुर एकदम धन्यवाद, नमस्कार। जस्तो म पुण्य सरतर्फ लागे, पछिल्लो समयमा लोक गायिका भनौँ अथवा चर्चित गायिका आस्था राउतको विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापक एक किसिमको चर्चा चलिराखेको छ, होइन? उहाँले चाहिँ एउटा प्रहरीमाथि भनौँ चेक जाँचको क्रममा असभ्य व्यवहार देखाउनु भयो र उहाँले प्रहरीलाई नै गाली गर्नुभयो भन्ने किसिमको चाहिँ विभिन्न प्रतिक्रियाहरू आइराखेको छ, यसबारे कसरी विश्लेषण गर्नुभएको छ पुण्य सर? आस्था राउत अहिले एकदमै चम्किरहेकी गायिका हुन्, उनको म नेपालको छोरी भन्ने बहुचर्चित गीत नसुन्ने सायद कमै छन्, र त्यस हिसाबले उनी युथहरूको आइकन पनि हुन्, सेलिब्रेटी पनि हुन्, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत पनि गाएकी छिन्। अस्ति जुन खालको घटना घटेको छ अब त्यो घटनामा केन्द्रित गरेर अलिकति कुराकानी गरौँ। हो, आस्थाजी सेलिब्रेटी हुनुहुन्छ, चर्चित हुनुहुन्छ, यसको मतलब उहाँ पनि मान्छे हो, नियम कानुन ऐन विधि प्रक्रिया सबैलाई उहाँले सम्मान गर्नुपर्छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढेर विमानघाटबाट सिक्किम जाने कार्यक्रम रहेछ, त्यहाँ ब्यागेजहरू चेक भयो, उहाँको होल बडी चेक गर्ने कुरा पनि हुन्छ त्यहाँ। त्यस्तो अवस्थामा उहाँ कफी बोकेर कुनै पेय पदार्थ लान निषिद्ध छ त्यहाँ, त्यो पनि पुलिसलाई कफी देखाएर यो लिइदिनु भनेर, अनि ज्याकेट पनि खोलेर सिसिटिभी फुटेजमा सारा भिडियोहरू आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यस हिसाबले चेक जाँच गर्ने क्रममा आस्था राउत दुर्वासा बन्नुभएछ, एकदम दारा किटेर पखलास भन्ने मुद्रामा उहाँ प्रस्तुत हुनुभएको छ, र आस्था राउतले त्यहाँ झोक्काझोक्की गरिसकेपछि छेत्री झोक देखाइसकेपछि अनि त्यहाँबाट उहाँ फर्किनुभयो। फर्किसकेपछि उहाँले फेसबुकमा एउटा भिडियो अपलोड गर्नुभयो, लाइभ गर्नुभयो। त्यो भिडियोमा चाहिँ उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने अब त्यहाँ नाना नौरङका गाली गलौज त छँदैछन्, त्यसमा पनि मलाई त भन्ने, म जत्तिको टप गायिकालाई त भन्ने के हैसियत छ, तिमीहरू डन्डे
अब योभन्दा पनि फेरि यहाँ मलाई पनि कानुनले छोला भन्ने पिरालो छ, मैले इन्भर्टेड कमाभित्र भने डन्ठे बन्दुके पुलिस कि पुलिस हौ भनेर उहाँले सत्तो सराप गर्नुभएको छ। बिचरा बरा बिचरा त्यो ड्युटीमा खटिएका जुनियर प्रहरीहरूको विषयमा उहाँले त्यत्रो तातो रगत एकदम दह्रौ खर आवाज बुलन्द किन गर्नु पर्थ्यो? त्यहाँ गाली गलज गरिसकेपछि त्यो ब्याकफायर भयो, सिकारी खुदिया सिकार हो गया भने जस्तो आफूले खनेको खाडलमा आफै पर्नु हो। अनि त्यसपछि उहाँलाई के लाग्यो भने जब पब्लिक मिडियामा जब सोसियल मिडियामा उहाँको आलोचना हुन थाल्यो, उहाँले एरोगेन्सी देखाउनु भयो, अहङ्कार देखाउनु भयो, टिटपन देखाउनु भयो, उहाँले आफूलाई बढ्ता मूल्याङ्कन गर्नुभयो, पब्लिसिटी स्टन्ट गर्नुभयो आफ्नो गीतलाई प्रसिद्ध बनाउनको निम्ति। केही समय यता उहाँ छायामा पर्ने सम्भावना थियो। एउटा सेलिब्रिटीहरू यसै पनि तपाईँको गायक कलाकारहरू रियाक्टिभ हुन्छन्, चाँडो चाँडो रिसाउँछन्, सानातिना कुरामा पनि प्यासन्स देखाउन सक्दैनन्, उनीहरूले चाँडो प्रतिक्रिया देखाउँछन् भन्ने कुरा त छँदैछ। हो, मैले एरोगेन्सी भनिसकेँ, अहङ्कार देखियो, हट देखियो, र उहाँ जति एकदम रातो पिरो दह्रौ खरौ मोटो घाटो जस्तो हुनुहुन्छ नि त्यो अनुसार नै मस्कुलर टाइपले प्रस्तुत हुनुभयो, आँखामा कालो गगल्स लगाएर त्यसै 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 एकदम दुर्भाषा जस्तो भनेर उहाँले एकदम एलान गर्नुभएको छ भनेर अहिले मिडियामा आइरहेको छ, र त्यो सिसिटिभी फुटेज पनि सार्वजनिक भएको छ। उहाँले देखाएका क्रियाकलापहरूको अडियो त छैन, साउन्ड छैन, तर भिडियो तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। त्यहाँ अलिकति उनले हाकरा झाक्का गरेको, अलि बढी एटिच्युड देखाएको, अलि मयौँ भने जस्तो, सेरो फेरो सबै मेरो भने जस्तो प्रस्तुति दिएको पनि देखिन्छ। त्यस्तो त म भन्न चाहन्छु, प्रहरीले पनि कसैलाई पनि गायक कलाकार सेलिब्रिटी इभन म ल म एकछिनको लागि सेलिब्रिटी भइरहे उहाँ हुनुभयो, हामीलाई पनि कुनै पनि हामी लगायत सर्वसाधारणमा पनि ततरमा म भन्न पाइँदैन भनेको छ भने त्यसमा उसले पनि एक्सक्युज गर्नुपर्छ, किनभने कसैलाई पनि दुर्व्यवहार अपमान गर्न पाइँदैन, राम्रोसँग ट्रेनिङ दिनुपर्छ त्यस विषयमा। त्यो एउटा पक्ष हो, त्यसको मतलब सहनशीलता पनि त देखाउनु पर्थ्यो, एउटा राष्ट्रिय स्तरको गायिकाले देखाउनु पर्ने भनेको संवेदनशीलता र सहनशीलता पनि हो, त्यसको चाहिँ कमी भयो कि? अनि अहिले आएर यता प्रशासनको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट कहाँ छोड्छौँ हामी? कठालो समाउँछौँ, कारवाही गर्दै छाड्छौँ, कराप झ्याप पार्छौँ, हामी त्यत्तिकै छोड्दैनौँ, हामी हाम्रो सहनशीलताको अपमान भयो, हामीमाथि दुर्व्यवहार भयो भनेर उल्टै यताबाट प्रहरीको तर्फबाट ठुल्ठुलो डाको गरिएको मैले पाएको छु। म भन्न चाहन्छु यो विषयलाई तिललाई पहाड बनाए जस्तो एक्जाजरेसन नगरौँ, चिया कप्पा तुफान नचलाउँ, एक अर्काको बिचमा टग अफ वार नगरौँ, यो कारवाहीको डन्डा चलाउने कुराहरू नगरौँ। दुवैले शालीनतापूर्वक आस्थाजीले पनि अनि प्रहरी प्रशासनको तर्फबाट पनि बसेर कुराकानी मिलौँ। तर गल्तीको त छानबिन हुनु पर्यो नि सर, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो, सत्यता कमजोरी कसको हो? कमजोरी आस्थाजीले महसुस गरिसक्नु भएको छ, किनभने उहाँ पनि लडतर गायिका होइन, चलेकै गायिका हो, कानुनी कडगारामा आउनु पर्दैन, उसले कानुनी सजाय पाउनु पर्छ। ठिक छ, त्यो त कानुन कोर्ट हाउसिङ पहिलाउन सक्ने अब भनौँ सोनाम धन्य वकिल हाम्रो सामु हुनुहुन्छ। जसरी उहाँ आस्था राउतले अहिले जुन एउटा व्यवहार देखाउनु प्रहरी प्रशासनमाथि, महिला प्रहरीमाथि, उहाँले एक किसिमको गाली गलौजदेखि लिएर सम्पूर्ण यो प्रहरी प्रशासन र आर्मी प्रशासनलाई समेत उहाँले एउटा चेतावनी भनौँ एउटा धावा बोल्नु भएको छ, यो हिसाबले उहाँलाई चाहिँ कानुनी रूपमा कारवाही हुनुपर्ने हो कि होइन? अब हेर्नुहोस्, यो अहिले यो आस्था राउत र प्रहरी बिचको जुन विवादको जुन कुराहरू छ, यो यस्ता घटनाहरू दैनिक जस्तो के भनेदेखि व्यवहारमा के भने भइरहेको छ, तर यो अहिले धेरै के भने चर्चाको विषय बनेको, यसमा के भने प्रहरीको माथिल्लो तहको के भने तहले पनि बोल्नुपर्ने अवस्था आएको, प्रवक्ताले बोलेका छन्। कुरा चाहिँ के हो भनेदेखि, यो चाहिँ के भने जुन के भनेदेखि आस्था राउत हुन्, ऊ के भनेदेखि एउटा के भनेदेखि एउटा चर्चित एउटा के भने गायिका हुन्, र ती गायिकाले जुन के भनेदेखि एयरपोर्टमा सुरक्षा जाँचको क्रममा जे घटना भएको थियो त्यसलाई लिएर फेरि उनले के भने त्यो कुरा चाहिँ अलिकति आपत्तिजनक शब्दहरू प्रयोग गरे, जो फेसबुकबाट के भनेदेखि उनले प्रसारण गरिन् या त पोस्ट गरिन्, त्यसबाट यो अलिकति जटिलता गरे बनेको। अब यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने कि जुन सुरक्षाको प्रश्न हुन्छ, सुरक्षा जुन जाँचको प्रश्न हुन्छ, यो धेरै के भने संवेदनशील कुरा हुन्छ, र यो सुरक्षा जाँचमा के भनेदेखि गर्दाखेरि कुनै पनि मानिसले त्यसलाई के भने अवरोध गर्ने काम गर्नु हुँदैन, त्यसलाई के भने सहजतापूर्वक के भनेदेखि त्यसलाई के भने दिनुपर्छ। सेक्युरिटी इज सेक्युरिटी भन्छ, सेक्युरिटाइजमा नो कम्प्रोमाइज भन्ने चलन छ, सेक्युरिटीको जुन प्रश्न आउँछ त्यसमा चाहिँ के भनेदेखि कम्प्रोमाइज हुँदैन भनेर भनिन्छ। अब जहाँसम्म लाग्छ त्यस दिनको घटना हेर्दाखेरि मलाई के जस्तो लाग्छ भने कि
आस्था राउत जो के भनेदेखि एउटा चर्चित गायककार हुन्, उनले के भने एयरपोर्टको के भने सुरक्षा जुन जाँचको जुन क्रममा उसलाई सहजतापूर्वक त्यहाँ सुरक्षा जाँच गर्ने के भनेदेखि दिनु के नै परेको थियो र उनलाई एउटा चाहिँ के फिल भयो जस्तो लाग्छ भने म त के भने एउटा के अरे गायिका हुँ, चर्चित गायिका, मलाई के भने सबैले के भने चिन्नुपर्छ र यसलाई के भने सहज रूपमा चिन्नुपर्नेमा मलाई जान बाहिर के भने प्लेनसम्म जानको लागि ढिला भइरहेको छ, यी के भने महिला प्रहरीले चाहिँ मलाई चेक गर्दाखेरि मलाई ढिला गरिदिन् भनेर उनले त्यहाँ के भने आक्रोश व्यक्त गरेको के भने अवस्था देखिन्छ हो। मात्रै भन्दैछु हो, त्यो अब गलत भयो। त्यो भनेको मतलब के भने उनले के भनेदेखि मलाई चिनिस् भनेर जुनमै जुन किसिमले मलाई त सबैले चिन्नुपर्ने हो भन्ने किसिमले अथवा मेरो मलाई के भने यति स्ट्रिक्टली गरेर हेर्नु हुने होइन भन्ने किसिमले जुन के भने आस्था राउत प्रस्तुत भइन् त्यो तिनको के भने गल्ती हो। अब दोस्रो कुरा के हो भने कि प्रहरीले को पनि एउटा पाटोलाई पनि हामीले के हेर्छ तपाईँ के देख्नुहुन्छ प्रहरी र के भनेदेखि अथवा सार्वजनिक राष्ट्र सेवकहरूमा पनि एउटा नागरिकप्रति गर्नुपर्ने जुन किसिमको आदरपूर्वकको जुन व्यवहार तपाईँ के देख्नु अहिले आस्था रावको केसलाई भन्दा अरू देखिन्छ कि केसमा त पहिला त सर्वप्रथम ती महिला प्रहरीले त कपडा राम्रोसँग ज्याकेट खोल्नुहोस् नै भन्नुभएको रहेछ कि नमानिसकेपछि अटेर गरिसकेपछि मात्रै उसले त भनेर चाहिँ त्यो किसिमको एउटा हो। त्यसमा अब के देखिन्छ भनेदेखि तपाईँले जुन भनेअनुसार नै त्यस्तै आस्था राउतले के भनेदेखि जुन के भनेदेखि सेक्युरिटीको सम्बन्धमा त्यो चेक गर्दाखेरि उनले सहजतापूर्वक त्यसलाई के भनेदेखि चेक गर्न दिनुपर्नेमा केही आपत्तिजनक व्यवहार के भनेदेखि भएको छ। साथै तपाईँले फेरि यो कुरा पनि हामीले भुल्नु हुँदैन है, फेरि त्यो के हो भने एउटा प्रहरीमा पनि एउटा के भनेदेखि के एउटा उनीहरूलाई ट्रेनिङ अथवा उनको व्यवहारमा के भनेदेखि एउटा परिष्कृत व्यवहारहरू छैन, रफ व्यवहारहरू के भने पाइन्छ कि उनीहरू के भने एउटा समाजको नागरिक पनि के हुन्छ भने त्यो पनि एउटा सम्मान बुझिन्छ। मान्छे समाजको विभिन्न स्तरको मान्छे हुन्छ, कोही कलाकार होला, कोही के भने न्यायाधीश होला, कोही वकिल होला, अथवा के भने समाजको कुनै एउटा प्रतिष्ठित मान्छे हुन्छ नि, भएको हुनाले प्रहरीले पनि के गर्नु व्यवहार गर्दाखेरि गर्नुपर्छ भने कुन मान्छेलाई ड्यू के भनेदेखि रेस्पेक्ट गर्ने हो, कसलाई कति सम्मान दिने हो भन्ने कुरामा विचार पुर्याउनुपर्छ। त्यस दिनको घटना मा त कस्तो हो मलाई थाहा छैन, तर के हो भने प्रहरीमा नि एउटा कमी कमजोरी के देखिन्छ भने हामी जनताका सेवक हौँ भन्नेभन्दा पनि हामी जनता शासक हौँ, हामीले के भनेदेखि आवश्यक पर्दा हामी जे पनि गर्न सक्छौँ भन्ने किसिमको एउटा किसिमको अहम्ता पनि प्रहरी प्रशासनमा पनि छ। त्यस्तो कहिले काहीँ के भने अभिव्यक्ति के भनेदेखि हुने के भने गरेको छ। जस्तो भन्नुहोस् तपाईँ के भने काहीँ कुनै मान्छे जस्तो चाहिँ प्रहरी प्रशासनले गर्ने काम गर्दाको अवस्थामा धेरै कुरा एउटा विचार गर्नुपर्छ भने कि हामी राज्यको तर्फबाट जनताबाट उठाइएको करबाट हामीले के भने हामीले तलब खाएका छौँ, जागिर खाएका छौँ, त्यस कारण के भने कुनै नागरिकले नबुझिकन कुनै व्यवहार गर्यो भने पनि त्यसलाई के भने सम्झाउने हिसाबले गर्नुपर्छ र उसलाई पनि के भने यथोचित सम्मान दिनुपर्छ भन्ने कुरो के भन्नुपर्छ भने के भने विचार के भनेदेखि गर्नुपर्छ। अब त्यो त के भने त्यस दिनको भयो, त्यहाँ हुँदाखेरि के भने जुन आस्था राउतको पनि के भने गल्ती देखियो, मलाई लाग्छ के भनेदेखि त्यहाँ खटिने प्रहरीको के भनेदेखिले पनि केही के भनेदेखि उन मिस्टेक जस्तो एउटा पनि आइरहेको छ नि, तम शब्द प्रयोग गरेको भनेर भने आस्था राउतले एकछिन मानिलियो, आस्था राउतले के भने गल्ती गरिन्, गलत कुरा गरिन्, तर प्रहरीले त भन्ने शब्द प्रयोग गर्नु, आस्था राउतले कुनै गलत त भनेर प्रयोग गरेको छ, प्रहरीलाई के अरे दुर्व्यवहार गरेको छ भने उसलाई त्यही अनुसारको कारवाही गर्नुपर्छ। तर आस्था राउतले त पछिल्लो समयमा तपाईँको अन्तर्वार्ता भन्थ्यो, सिसिटिभीको फुटेजको अन्त्य अन्त्यमा हामीले हेर्दाखेरि औँला ठडाएर प्रहरीलाई नै धम्की दिएको जस्तो देखिन्छ, बकवास भने जस्तो भाव हो, त्यो त एकदम त्यो त उनको एकदम गल्ती हो। उनले त्यसरी के भने औँला ठड्याएर के भनेदेखि उसले गरेको हो भने त्यसरी प्रहरी प्रशासनलाई अथवा के भने आफ्नो कर्तव्य पालनको सिलसिलामा रहेको के भनेदेखि राष्ट्र सेवकलाई त्यस्तो व्यवहार गरेको छ भने उनलाई के भने त्यसरी काम कारवाहीमा अवरोध गरे बापत उनलाई के भने कानुनी कारवाही हुन्छ। त्यस्तो अब त्यस्तोमा के भने अब हेर्नुहोस् कानुनले के गर्छ भन्छ भने कुनै पनि राष्ट्र सेवक काममा खटिएको अवस्थामा कसैले त्यो काम गर्नबाट यदि अवरोध गर्यो भने गरेको छ भने त्यस्तोलाई के भनेदेखि एक वर्षसम्म कैद र 10,000 रुपियाँसम्म के भनेदेखि जरिमाना के भनेदेखि हुने के व्यवस्था छ। तर एउटा मैले त्यहाँ के भन्दैछु भनेदेखि कि यदि आस्था राउतबाट त्यस्तो के अरे गल्ती भएको दुर्व्यवहार भएको हो भने तर दुर्व्यवहारको जवाब के अरे प्रहरी अधिकृतले फेरि त भनेर दिनु हुँदैन है, दिएको छ अरे प्रहरी अधिकृत पनि त आफ्नो अनुशासनभन्दा के अरे बाहिर गयो, किनभने उसले गाली गर्यो त्यसैले मैले पनि उसलाई के अरे त्यही गाली गरेँ,
उसले मलाई हातपात गर्न खोज्यो, त्यस कारण मैले हातपात गरेँ भन्नु पाइँदैन। किनभने अझ के भने सुरक्षा अधिकारी त अथवा के अरे राष्ट्र सेवक त झन् बढी के भने जिम्मेवार के भनेदेखि हुनुपर्छ। एउटा कुरा यो हो। अब के हो भने योमा कुरामा चाहिँ मिस्टेक कहाँ भयो भनेदेखि आस्था राउतले चाहिँ के भनेदेखि त्यो घटना भइसकेपछि त्यहाँ बसेर सेटल गर्ने अथवा त्योभन्दा माथिल्लो प्रहरी अधिकृतलाई त्यो कुरा भन्ने र त्यसलाई त्यो कुरालाई त्यहाँ सेटल गर्न मिलाउनु पर्ने अवस्था थियो। तर उनले भावेशमा आएर एउटा सिङ्गो प्रहरी संस्थालाई नै अपमानित हुने गरेर डन्टे भन्ने बन्दुकै भन्ने जो शब्द प्रयोग गरेर त्यसपछि सामाजिक सञ्जाल त्यसपछि विद्युतीय सञ्जालमा जुन के हाल्ने के जो काम गर्यो त्यो के भनेदेखि उनको के नै गलत कुरा हो। र अर्को कुरा चाहिँ के हो भने अहिले होइन ए हाम्रो सिधै के भने यत्रो प्रहरी प्रशासन सबैलाई यत्रो के भनेदेखि दोष दिने त्यस कारण हामी कारवाही नै गरेर छोड्छौँ भने नागरिकलाई के अरे हप्की र दप्की गर्ने गरेर प्रहरी अधिकृत माथिल्लो तहको मान्छेले बोल्ने कुरा पनि शोभनीय कुरा हुँदैन। के भन्नुपर्छ भन्दाखेरि त्यहाँ भएको यथार्थ कुरा के हो नबुझिकन के भनेदेखि धम्की दिँदै थाल्नु भएन नि राष्ट्र सेवकहरूले पनि अझ के अरे जिम्मेवार हुनु पर्यो। त्यो घटनाको वास्तविकता के हो कि त्यहाँ गएर कुनै एउटा के भन्दा टोली नै पठाएर त्यसको एउटा प्रतिवेदन गर्नु पर्यो, आस्था राउतले के भनिन्, के व्यवहार गरिन्, अनि त्यसपछि के भनेदेखि प्रहरी के भनेदेखि त्यो महिला प्रहरीले के भनिन्, ती सबै बुझेर अनि त्यसपछि के भने अब के कारवाही गर्ने भन्ने कुरा हो। तर के भने हामी त के भने कुनै पनि नागरिकले यस्तो रहेछ हामी यसरी कारवाही गर्छौँ यसरी देखाइदिन्छौँ भन्ने कुरो त महिला प्रहरीले उजुरी पनि दिनुभयो जुन ममाथि अभद्र व्यवहार भयो भन्ने हिसाबले उहाँले चाहिँ उजुरी पनि दिनुभएको छ होइन। के छ उहाँलाई अब आस्था राउतलाई कारवाही गर्ने अथवा पक्रिने सम्भावना हुन्छ कि हुँदैन? अब हेर्नुहोस् यसको कारवाही दुईवटा कारवाही हुने हो। एउटा कुरो कारवाही के हुन्छ भने कुनै राष्ट्र सेवकले काम गरेको सिलसिलामा त्यसमा काममा अवरोध गरेको भन्ने कुरो देखियो भने 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिमाना हुन्छ। होइन त्यो उसले आस्था राउतले अब कुन मुद्दा चलाउने हो प्रहरीले त्यसमा भर पर्ने गालीबेजी अब गालीबेजी मुद्दा के भने होइन आस्था राउतले चाहिँ जुन के भनेदेखि फेसबुकमा लाइभमा के भने जुन के भने प्रहरीलाई डन्डे बन्दुके भनेर जुन गाली गरे अब त्यो किसिमको उनले के भनेदेखि आपत्तिजनक कुरा गरेको भन्दै गालीबेदी मुद्दा चलाउँदाखेरि 2 वर्षसम्म कैद र के भनेदेखि 20,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। विद्युतीय व्यक्तिलाई मात्रै नभएर एउटा सिङ्गो एउटा तपाईँको पुलिस प्रशासनलाई नै उनले त धावा बोलि नि त त्यो त एक हिसाबले कुनै व्यक्तिगत आक्षेप मात्रै नभएर सिङ्गो प्रशासनलाई उनले आरोप लगाइने एक किसिमको चाहिँ गाली बेइज्जत गरिन् यो हिसाबले उनलाई प्रशासन अब हेर्नुहोस् यस्तो हुन्छ के हुन्छ भने हामी एउटा अर्को पाटोबाट के भनेदेखि कसरी हामी हेर्छौँ भने जहाँ एकातिर राज्य खडा भएको हुन्छ एकातिर व्यक्ति खडा भएको हुन्छ भने हामीले व्यक्तिको पक्षमा के भनेदेखि हामी सहानुभूति राख्नुपर्छ राज्य किन राज्य त बलियो छ नि त हामीले के भनेदेखि बलियो राज्यको पक्षमा लिने एउटा नागरिकको पक्षलाई चाहिँ के भनेदेखि उसको घाँटी न्याक्कै पर्छ सजाय गर्नै पर्छ भन्ने प्रवृत्ति पनि के भनेदेखि गलत प्रवृत्ति हुन्छ। भएको हुनाले अब उनले यदि के भनेदेखि आस्था राउतले एउटा के अरे प्रहरी प्रशासनको एउटा संस्थालाई नै आक्षेप लाउने गरेर के भने कुरा गरेकी छन् भनेछ भने त्यो कुरा के हो भने अब एउटा नागरिकले कहिलेकाहीँ के गर्न सक्छ भने कि अतिशयोक्तिपूर्ण संस्थाहरूको राष्ट्र सेवकको आलोचना पनि गर्न सक्छ। कोही कुरामा के भने बदलाको भाव राज्यको निकाय राज्यको के भने शक्ति बोकेकाहरूले पनि गर्नु पनि हुँदैन त्यसलाई। त्यस कारण यो इस्यु के हो भने मलाई त्यहाँ के लाग्छ भने यत्रो यो ठुलो कारवाही नै गर्नुपर्ने अथवा के अरे थुनैमा राख्नुपर्ने जरिवान नै गर्नुपर्ने के अरे इस्युको होइन यो इस्यु भनेको के हो तर कानुनले त कसैलाई पछिबात गर्दैन नि संविधानमा उल्लेख भएको कुरा कारवाही हुनु पर्यो नि। हो म त्यही भन्दैछु भएको हुनाले के भने यसमा चाहिँ के भने आस्था राउतले पनि जुन तरिकाले एउटा सभ्य व्यवहार गर्नुपर्ने थियो त्यो व्यवहार के अरे नभएको प्रहरीबाट पनि के भनेदेखि त्यहाँ ऊ इमोसनमा आइन होला आइसकिसकेपछि के भने उनले पनि प्रहरीले पनि त भन्ने शब्द के भने प्रयोग गर्नु हुँदैन थियो नागरिकले त भन्नुभयो नि त ऊ त सम्मानित मान्छे हो नागरिक भनेको नि अब भन्ने शब्द त खालि आस्था राउतले मात्रै एउटा गरेको आरोप छ कुनै आधिकारिक प्रमाण त त्यहाँ छैन त्यो त अब खोज्नु पर्यो भोलि प्रमाण के भनेदेखि रूपमा के भने खोजेर के भनेदेखि लिएर आउनु पर्यो त्यस कारण अब कैयौँ कुरा चाहिँ कस्तो हुन्छ अरे जुन सामान्य घटना हुन्छ नि त्यो सामान्य घटनाहरूलाई उछालेर कारवाहीको विषय बनाउने कसैलाई डिमोरलाइज गर्ने यो पनि गर्नु हुँदैन। त्यस कारण मेरो त व्यक्तिगत धारणा के छ भने यसमा आस्था राउतले पनि आफूबाट भएको जो पनि गल्ती छ त्यो गल्तीलाई स्वीकार्नुपर्छ उसले त्यसलाई एक्सक्युज माग्नुपर्छ। अब प्रहरी प्रशासनले पनि ए हामी त के अरे सिङ्गो गर्नेदेखि देशको सुरक्षा गर्ने हामी निकाय हो हामीसँग के छैन हामीलाई पनि के भने आक्षेप लगाउने कुराहरू हामी यही मौकामा यो के भने कलाकारबाट ठुलो हुने यसलाई हामी ठिक गर्छौँ
भन्ने के नै यो के सोच के नै राख्नु हुँदैन, यसलाई के एउटा सेटल गरेर के नै यसको निकास। हजुर, अब यस्तो हो, उहाँले कानुनी बाटोको विषयमा बताइसक्नु भयो, यहाँ ग्लोबल शैलीको दुष्प्रचार गरेर केही पनि फाइदा छैन, किनभने यो कुनै अन्तर्राष्ट्रिय स्तरको घटना पनि होइन, राष्ट्रिय जीवनमा पनि यसले उत्रो लडतरो प्रभाव पार्ने होइन। यो मलाई लाग्छ एक हप्ताको ठुलो प्रोपोगान्डा, एउटा आदि तुफान, एक महिनापछि सेलाउँदै जाने र एक वर्षमा बिर्सिने घटना हो। त्यसकारण यस्ता घटना आउँछन् जान्छन्, यसलाई सहज रूपमा लिनुपर्छ। जहाँसम्म मलाई लाग्छ, आस्था राउत बहिनीलाई म भन्न चाहन्छु, तपाईँले आफूलाई जुन स्तरको सेलिब्रिटी सम्झिनु भएको छ, हो चर्चामा हुनुहुन्छ, यसको मतलब तपाईँ राष्ट्रिय जीवनमा हर क्षेत्रमा छाएको मान्छे चाहिँ होइन है। तपाईँ गायकीको क्षेत्रमा पनि तपाईँ कुनै तारादेवी अथवा अरुणा लामा जस्तो यत्र तत्र सर्वत्र सबैतिर नाम लिने गायिका होइन। तपाईँले त्यो खालको एरोगेन्सी अहङ्कार देखाउनु हुँदैन। यनकेन प्रकारण तपाईँका गीतहरू हिट भए, दुई चारवटा गीतहरू आए, जस्तो मैले पनि छाती ठोकेर तपाईँभन्दा बढी म प्रसिद्ध भन्दै पेलबाल झेलझाल ठेलठाल गर्दै कहीँ कहीँ हिँडी ह्याकुलाले पेली अरू अहिले गरे नथु गहिले कुडा कर्कट झार पत्कर जस्तो सम्झेँ भने त्यो अतिशयोक्तिपूर्ण, अतिरञ्जित, वाह्यात र एक हिसाबले भन्दाखेरि अमानवीय हुन्छ। त्यस कारण त आस्था राउत एउटा प्रतिनिधि पात्र मात्रै हुन्छ, एउटा उदाहरण मात्रै हुन्छ। नेपालमा यस्ता अन्य धेरै कलाकारहरू भनौँ सेलिब्रिटीहरू हुनुहुन्छ जुन चाहिँ यस्तै आस्था राउत जस्तै स्वभावहरूले चाहिँ भनौँ ओतप्रोत हुनुभएको छ, उहाँहरूलाई के भन्न सक्छ? अहिले एकताका धीरेन साक्यले भन्नुहुन्थ्यो, राजेश हमालसँग आफ्नो प्रतिस्पर्धा भएको ठान्ने गर्नु हुँदो रहेछ, अनि उहाँले कस्तो जवाफ दिनुभयो भने राजेश हमालको म चिन्दिनँ भन्नुभयो। अब यस प्रकारको चियाकपको तुफान चलाउने एक सिजनमा सट्टै आउने छाते च्याउहरूको पनि कुनै कमी छैन। म उहाँहरूलाई कमसेकम इन्टरनेसनल सेलिब्रिटीहरूबाट सिक्न भन्छु। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, माई नेम इज खान सुटिङ सकिसकेपछि अमेरिकामा गएका थिए शाहरुख खान त्यो फिल्मको प्रमोसनको लागि। 9/11 पछि मुस्लिमप्रति वक्र दृष्टि राख्थ्यो अमेरिकनहरूले, ग्लोबल पोजिसनको भूमिका अमेरिकाले खेलेको जस्तो सो गरिरहेको थियो। त्यतिखेर शाहरुख खानमाथि एयरपोर्टमा दुर्व्यवहार भएको कुरा तपाईँहरूलाई थाहा छ, तैपनि त्यसलाई उनले ठुलो फन्डा बनाएनन्। त्यति मात्रै होइन, बिटल्स ग्रुपको जोन लेनन अथवा ब्रिटनी स्पियर्स अथवा यसो भन्नुहोस् माइकल ज्याक्सन, अमिताभ बच्चन, यहीँ हाम्रै देशमा पनि कैयौँ कलाकारमाथि कहिलेकाहीँ त्यस ढङ्गले दुर्व्यवहार भएको छ। यसको मतलब के हो भने एउटा कलाकारितामा लागेको मान्छे नेसनल फिगर हुनुपर्छ, उसँग कलाकारिता, राजनीति, सामाजिक जीवनमा छाएका, सेलिब्रिटी भएका, भाइरल भएका, चर्चित भएका व्यक्तित्वहरू, सार्वजनिक जीवनमा पब्लिक प्रपर्टी, पब्लिक पोस्टर बनिसकेका, नेसनल फिगर बनिसकेका व्यक्तित्वहरूले आफ्नो व्यक्तित्व पनि मेन्टेन गर्नुपर्छ, कृतित्व पनि पर्छ। र मलाई जहाँसम्म लाग्छ, अहिले आस्था राउतजीले मलाई हेप्नी भन्ने टाइपले छाती पिटेर एलान गर्नुभएको छ, उहाँले आवेशमा आएर, भावावेशमा आएर दन्दनाएर अभिव्यक्ति दिनुभयो, फेसबुकमा भिडियो बनाउनु, अब उहाँलाई चिन्नु हर कसैले जरुरी छैन, किनभने आस्था राउतजी भनेको यत्र तत्र सर्वत्र सबैले चिन्ने अनुहार चाहिँ होइन है, यो भ्रम नेपाल हो होइन। 3 करोड नेपालीले मलाई चिन्नुपर्छ भनेर कसैले यदि दावी गर्छ भने, उहाँले दावी गर्नुहुन्छ भने त्यो अति रञ्जित हुन्छ, त्यो होइन। हो, तपाईँ एउटा राम्रो गायिका हो, तपाईँको कला ठिक छ, कला पनि उचित छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। तर यसको मतलब यो होइन कि हर कसैले तपाईँलाई चिन्नुपर्छ, गल्ली चौतारो चोकमा भएका पुलिसहरू, प्रशासनका मान्छे, सर्वसाधारणले तपाईँलाई चिन्नुपर्छ भन्ने जरुरी पनि भएन। यस ढङ्गले तपाईँले एटिच्युड पनि देखाउनु हुँदैन। र मलाई जहाँसम्म के लाग्छ भने आस्था राउतजीले यस विषयमा एक्सक्युज गरिसक्नु भएको छ, यसलाई बढाउनु हुँदैन, बढाइचढाइ गर्नु हुँदैन। अब स्वभावैले कलाकारहरू अलिकति सेन्टिमेन्टल हुन्छन्, त्यस कारणले गर्दाखेरि प्रशासनिक व्यक्तित्वहरूले पनि, जस्तो अब ती महिलाले, महिला प्रहरीले उजुरी हालेको भन्ने कुरा हामीलाई थाहा छ, त्यो उजुरी दिने, उजुरबाजुर गर्ने पक्ष, जाहेरी दिने पक्ष र आस्था राउतजी मिलेर त्यो केस सल्टाउनुपर्छ, या कानुनी कारवाहीको लफडामा पर्नु हुँदैन, किनभने यहाँ लहर तान्दा पहरो गर्जिन्छ। त्यस कारणले गर्दाखेरि आस्थाजीले पनि आफ्नो कमजोरी महसुस गर्ने र प्रहरी प्रशासनमा पनि एउटा कुरा के भने शिष्टता, विनम्रता, धैर्यता, कुनै गायक खुलाबाट कमजोरी मात्रै महसुस गर्ने हो भने सबै अपराधीले आफ्नो कमजोरी महसुस गरेकै भरमा छुट्ने आधार बन्यो नि त, त्यो एउटा कानुनी रूपमा चाहिँ न्यायोचित होला त? अपराध भन्नाले राज्यको ढुकुटी नै फोरेको छैन, कसैको हातपात कठालो कराप च्याप बनाएको छैन, कसैलाई लछार पछार पारेको छैन, प्रशासनलाई म रिठी झाँक्री जस्तो भएर यहाँ फैसला सुनाउन आएको होइन,
अब महसुस गर्नेले महसुस गरिसकेको छ, थप महसुस लिखित रूपमा गर्दा हुन्छ। मेरो चाहिँ एउटा अम्मल सुझाव के छ भने त्यसलाई स्वीकार्न पनि सक्नुहुन्छ, होइन मेलमिलापमा गए हुन्छ, रिकन्सिलिएसन गर्नुपर्छ। यस विषयमा धेरै लफडा गर्नु हुँदैन, उहाँलाई पनि अब गल्तीको महसुस गराउनुपर्छ आस्थाजीलाई। र प्रहरी प्रशासनले पनि, कुनै पनि प्रशासनिक निकायका मान्छेले आफूलाई शासक सम्राट सम्झेर, देवाधिदेव महादेव सम्झेर पेलपाल झेलझाल ठेलठाल गर्ने, सर्वसाधारणको शिरमाथि गिर खेल्ने काम गर्नु हुँदैन। म यति भन्न चाहन्छु कि सहनशीलता, विनम्रता, धैर्यता मान्छेका अमूल्य गहना हुन्, यसलाई भुल्नु हुँदैन। दुवै पक्ष एकै ठाउँ बसेर आँखामा आँखा जुदाएर आस्थाजीले आफ्नो गल्ती महसुस गर्नुभएको छ, आइन्दा गर्दिनँ भनेर एउटा लेखापढी गरेर पढीबाची सुनाएर त्यसलाई टुङ्ग्याइदिए हुन्छ। कस्ता कस्ता कुरा त मिल्छ। हस्, आफ्नो अमूल्य सुझावको लागि हजुरहरू दुवैलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।